नमस्कार, हिमशिखर हेडलाइन्समा ममता भट्टराईको स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सबाट। आज विश्व आत्महत्या रोकथाम दिवस, आत्महत्या रोकथाम बारे संवाद सुरु गरौँ, दृष्टिकोण बदलौँ भन्ने नाराका साथ विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाइयो। नेपालमा दैनिक 18 देखि 20 जनाले आत्महत्या गर्ने गरेको सरकारी तथ्याङ्क। कोशी प्रदेशमा आत्महत्याको अवस्था कहाली लाग्दो, मानसिक रोग नै मुख्य कारण रहेको चिकित्सकहरूको भनाई, सचेतना फैलाउन आवश्यक। कोशी प्रदेश सभाका संसदीय समितिको निर्वाचनको मिति तोकियो, भदौ 28 गते निर्वाचन हुने सभामुखको भनाई। खानेपानीको दिगो व्यवस्थापन नहुँदा इलाम नगरपालिका 1100 याकका बासिन्दा समस्यामा, पिउने पानीकै अभावमा बसाई सराई बढ्दो। वैदेशिक रोजगारीमा गएका ताप्लेजुङको सिरिजङ्गा गाउँपालिका 3 का वडाध्यक्षलाई फर्काउन स्थानीयवासीको माग, वडाध्यक्ष नहुँदा वडाबाट प्रवाह हुने सेवा तथा विकासका गतिविधि प्रभावित भएको गुनासो। जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 24 का वडा अध्यक्ष र सचिव सहित 3 जना घुस सहित पक्राउ, अख्तियारको कार्यालय टंगाल र बर्दिवास कार्यालयको संयुक्त टोलीद्वारा 4,50,000 नगद बरामद। कोशी प्रदेशमै पहिलो पटक कटहरी कृषि थोक बजारमा कृषि एक्सपो 2081 हुने, नेपाल उद्योग वाणिज्य महासंघ कोशी प्रदेशको आयोजनामा हुने एक्सपो भदौ 27 देखि 30 गतेसम्म। संविधानको रक्षा र कार्यान्वयनमा जनताको खबरदारी आवश्यक भएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भनाई, जनताको सङ्घर्षका बलमा जारी भएको संविधानको रक्षा र कार्यान्वयनमा निरन्तर खबरदारी गर्नु जनताको दायित्व भएको उल्लेख। संकुवा सभाका प्रत्येक घरधुरीलाई अप्पर अरुणमा 5 लाखको सेयरको सुनिश्चितता हुनुपर्ने, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको भनाई, गरिब तथा विपन्न जनतालाई सेयर दिने उक्त मोडालिटी देशभर स्थापित गर्ने गरी लागिने स्पष्ट। नेकपा एमालेका सांसदहरूद्वारा उपसभामुख इन्दिरा राणाको राजीनामा माग, सदनभित्र र सदन बाहिर उपसभामुखको विषय उठेकाले राजीनामा दिनुपर्ने उनीहरूको माग। उपसभामुखमाथि महाअभियोग लगाउने कुरा मान्य नहुने राष्ट्रपाको भनाई, आजका सहजताका लागि काम गरे भोलि समस्या हुने चेतावनी। सहकारी प्रकरणमा आफूमाथि लागेको आरोपको छानबिन गर्न काङ्ग्रेसका उपसभापति धनराज गुरुङको चुनौती, आफू खुल्ला किताब जस्तो रहेको भन्दै संसदीय छानबिनका लागि पनि तयार रहेको उल्लेख। काङ्ग्रेस उपसभापति धनराज गुरुङको सहकारी सम्बन्ध विच्छेद भएको माओवादी केन्द्रका नेता लेखनाथ दाहालको टिप्पणी, 14 करोड पचाउनका लागि मात्रै गुरुङले कानुनी रूपमा सम्बन्ध विच्छेद गरेको आरोप। उपसभामुखलाई महाअभियोग लगाउने काम नगर्न माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलको खबरदारी, प्रश्न उठेर राजीनामा दिने हो भने मन्त्रीहरूका बारेमा प्रश्न उठेको भनाई। आफूलाई सही प्रमाणित गर्नका लागि राजीनामा दिएर छानबिनका लागि मार्ग प्रशस्त गर्न उपसभामुखलाई एमाले नेता गोकुल प्रसाद बास्कोटाको सुझाव, लोकतन्त्रमा सबैमाथि प्रश्न उठाउन पाइने र प्रश्नको सामना गर्दै आफूलाई सही प्रमाणित गर्ने बाटो पनि लोकतन्त्रमा रहेको भनाई। हिमालय क्षेत्रमा वातावरण परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सेमिनार भाद्र 28 गतेदेखि काठमाडौँमा आयोजना हुने, सेमिनारमा प्राध्यापक वैज्ञानिक र जलवायु तथा वातावरणको क्षेत्रमा कार्यरत सरकारी तथा गैर सरकारी क्षेत्रका प्रतिनिधिहरूको सहभागिता रहने। एसियन हाइवे अन्तर्गत पूर्व पश्चिम राजमार्गको काँकडभिटा लौकही 120 किलोमिटर सडक खण्डमा काम धमाधम, दमकको पशुहाट मुख्य चोक र चिया दोकान चोक आसपास 3 वटा ओभरपास रहने। सुदूरपश्चिम प्रदेशको बजेट निर्माण भद्रगोल, 2 मन्त्रालयको योजना फिर्ता। कर्णाली प्रदेश सरकारको झन्डै 4 अर्ब रुपियाँ बेरुजु, न्यूनीकरणमा लेखा समिति अग्रसर। काठमाडौँ भित्रै बाल श्रमको भयावह अवस्था, ऋणको ब्याज बापत बाल बालिकालाई घरेलु काममा परिचालन। सशस्त्र प्रहरीद्वारा सुनसरीको बराहत क्षेत्र 6 स्थित सिसौली घाटबाट 245 केजी गाँजा बरामद, बरामद गाँजा र ट्युब आवश्यक कारवाहीको लागि इलाका प्रहरी कार्यालय महेन्द्रनगर चक्रघटीमा बुझाइयो। भूकम्प प्रभावित 820 कोट क्षेत्रको सडक स्तर उन्नति सुरु, विपन्न नागरिकलाई काममा लगाएर पैसा दिने। असोज 13 गतेदेखि दशैं लक्षित नोट सटही सुविधा खुला गर्ने नेपाल राष्ट्र बैङ्कको निर्णय, दशैंमा सर्वसाधारणका लागि नयाँ नोट बाँड्दै आएको बैङ्कले यसपटक भने सुकिला नोट मात्रै दिने। सुनको भाव आज तोलामा 200 रुपियाँले बढ्यो, सुन आज तोलामा 200 रुपियाँले बढेर तोलाको 1,52,400 रुपियाँमा कारोबार। नेप्सेसँगै कारोबार रकम पनि घट्यो, सेयर बजार 5 दुनियाँ त ओह्रालो यात्रामा। नाइजेरियामा इन्धन ट्याङ्कर विस्फोट, कम्तीमा 52 जनाको मृत्यु। गाजापट्टीमा इजरायलको पछिल्लो हवाई आक्रमणमा 40 जनाको मृत्यु, धेरै व्यक्ति घाइते। पोल्यान्डको सबैभन्दा ठुलो नदी विस्टुला सुक्ने अवस्थामा, जलवायु परिवर्तनको असर प्रमुख कारण, 22 सेन्टिमिटर मात्रै पानी।
भियतनाममा यागी चक्रवातका कारण 65 जनाको मृत्यु 39 जना बेपत्ता क्यानाडामा आयोजना हुने विश्वकप लिग 2 अन्तर्गतको त्रिगुणात्मक सिरिज खेल्न जाने नेपाली राष्ट्र क्रिकेट टोलीलाई बिदाई त्रिगुणात्मक एकदिवसीय सिरिज भदौ 31 देखि असोज 10 सम्म हुने अवस्था यसका साथै हिमशिखर हेडलाइन्स अहिलेलाई यति नै शिक्षा सूचना र मनोरञ्जनका लागि हेर्दै गर्नु होला हिमशिखर टेलिभिजन नमस्ते